चीनको दादागिरीमाथि फिलिपिन्सले दियो कडा जवाब शीर्षकमा प्रकाशित गर्दछ। फिलिपिन्सले दक्षिण चीन सागरमा आफ्नो जल क्षेत्र अतिक्रमणको आरोप लगाउँदै चीनका उसका 200 भन्दा बढी जहाजलाई हटाउन आग्रह गरेको छ। फिलिपिन्सका रक्षा मन्त्री डेल्फिन लोरेन्जानाका अनुसार चीनिया जहाजले फिलिपिन्सको समुद्री अधिकारीलाई उल्लङ्घन गर्दै आएका छन्। उसले ती जहाजहरू माछा मार्नका लागि केन्द्रित नरहेको र तिनमा चीनिया समुद्री लडाकु रहेको दावी गरेको छ। 5 वर्ष अघि अन्तर्राष्ट्रिय अदालतले सो समुद्री क्षेत्रको 90% पानीमा आफ्नो प्रभुत्वका लागि चीनले गरेको दावीलाई खारेज गरिदिएको थियो। फिलिपिन्स, ब्रुनाई, मलेसिया, ताइवान र भियतनामले दशकौंदेखि दक्षिण चीन सागरमा चीनिया दावीमाथि प्रश्न गर्दै आएका छन्। पछिल्ला वर्षमा सो क्षेत्रमा निकै तनाव बढेको छ। चीन 9 लाइन भनिने सो क्षेत्रमाथि बारम्बार दावी गर्दै आएको छ। चीनले आफ्नो दावीलाई बल पुग्ने गरी त्यहाँ द्वीप निर्माण गरेको छ भने त्यहाँ गस्ती समेत गर्दै आएको छ। चीनले त्यहाँ आफ्नो सैन्य उपस्थिति विस्तार गरिसकेको छ, तर उसले आफ्नो उद्देश्य शान्तिपूर्ण रहेको बताउँदै आएको छ। फिलिपिन्सले के भन्छ उपशीर्षकमा थप लेखिएको छ। 7 मार्चमा फिलिपिन्सका तटरक्षकले दक्षिण चीन सागरका कैयौं तस्विर जारी गरेका थिए, जसमा हिड्सन रिफमा कैयौं चीनिया जहाजलाई देख्न सकिन्छ। फिलिपिन्सको क्रस गभर्नमेन्ट टास्क फोर्सले शनिबार रिफ आफ्नो विशेष आर्थिक क्षेत्रभित्र पर्ने बताएको छ। फिलिपिन्सका अनुसार त्यहाँ करिब 220 चीनिया जहाज छन्। रक्षा मन्त्री लोरेन्जानाले भने, हामी चीनलाई अपील गर्छौं कि उसले अतिक्रमण बन्द गरोस् र तुरुन्त आफ्नो जहाजलाई फिर्ता बोलाओस्। यो फिलिपिन्सको अधिकारको उल्लङ्घन हो र हाम्रो सम्प्रभु इलाकामाथिको अतिक्रमण हो। यस क्षेत्रमा सैन्य उपस्थिति बढाउने चीनको काम उक्साउने खालको गतिविधि भएको उनको आरोप छ। चीनले आफ्नो दावीलाई मजबुती प्रदान गर्नका लागि माछा मार्ने जहाजको प्रयोग गर्दै आएको भन्ने आरोपलाई अस्वीकार गर्दै आएको छ। 2 वर्ष अघि फिलिपिन्सका राष्ट्रपति रोड्रिगो दुटेर्टेले समुद्री विवादमा आफ्नो नरम रवैयाको बचाउ गर्दै आएका थिए। समाचार एजेन्सी एपीका अनुसार उनले भनेका थिए, जब चीनिया जहाज माछा मार्न जान्छन् भने उनीहरूलाई कसले रोक्न सक्छ भन्दै हुनुहुन्छ। यदि मैले चीनिया माझीलाई लखेट्नका लागि आफ्ना 9 सैनिकलाई पठाए भने म ग्यारेन्टीका साथ भन्छु उनीहरूमध्ये कोही जीवित फिर्ता आउने छैनन्। चीनिया दावीप्रति आपत्ति उपशीर्षकमा थप लेखिएको छ। पछिल्ला वर्ष चीनले दक्षिण चीन सागरमा कृत्रिम रूपमा बनाइएका टापुमा सैन्य अड्डा स्थापित गरेको छ। चीनले उक्त इलाकामा सदियौंदेखि आफ्नो अधिकार रहँदै आएको दावी गरेको छ। फिलिपिन्सका अतिरिक्त ब्रुनाई, मलेसिया, ताइवान र भियतनाम जस्ता देशले चीनको उक्त दावीमाथि आपत्ति जनाउँदै आएका छन्। ती देशमा उक्त स्थानका बारेमा दशकौंदेखि विवाद चल्दै आएको छ, तर पछिल्ला वर्ष यसलाई लिएर तनावमै निकै वृद्धि भएको छ। यस क्रममा समुद्रमै कैयौं पटक टकरावको अवस्था समेत सिर्जना भइसकेको छ। चीनको 9 लाइन नामबाट प्रख्यात सो क्षेत्रमाथि दावी गर्दै आएको छ। चीनले आफ्नो दावीलाई ठोस स्वरूप दिने क्रममा त्यहाँ टापु बनाएको छ भने समुद्रमा गस्ती गर्दै आएको छ। चीनले सो क्षेत्रमा ठूलो सैन्य संरचना निर्माण गरिसकेको छ, तर उसले आफ्नो उद्देश्य शान्तिपूर्ण रहेको बताउँदै आएको छ। सो क्षेत्रमा आवास छैन, तर यस क्षेत्रमै रहेका 2 द्वीप चेन पारासेल्स र स्प्रेड लिस्टका आसपासका प्राकृतिक संसाधन हुन सक्छ। यो समुद्र एउटा अहम जलमार्ग पनि हो र यहाँ ठूलो परिणाममा माछा पनि पाइन्छ। सन् 2016 मा एक अन्तर्राष्ट्रिय अदालतले चीन विरुद्ध फैसला गरेको थियो। सो इजलासले उक्त क्षेत्रमा चीनको ऐतिहासिक रूपमा दावी देखिने कुनै प्रमाण नरहेको ठहर गरेको थियो, तर चीनले भने उक्त फैसला अस्वीकार्य रहेको बताउँदै आएको छ। कथा दक्षिण चीन सागरको उपशीर्षकमा थप लेखिएको छ। अन्तर्राष्ट्रिय क्षेत्र मानिने दक्षिण चीन सागरमा चीन एकतर्फी रूपमा आफ्नो हक दावी किन गरिरहेको छ भन्ने प्रश्न अहम छ। इन्डोनेसिया र भियतनामको बीचमा पर्ने समुद्रको यो हिस्सा करिब 15 लाख वर्ग किलोमिटरमा फैलिएको छ। यसमाथि चीन, फिलिपिन्स, भियतनाम, मलेसिया, ताइवान, ब्रुनाईले आफ्नो दावी गर्दै आएका छन्। प्राकृतिक सम्पदाले धनी सो समुद्री क्षेत्रमा जीवको सयौं प्रजाति पाइन्छ। 3-4 वर्ष अघिसम्म यो क्षेत्रलाई लिएर यति धेरै तानातान थिएन। 3 वर्ष अघि अचानक सो क्षेत्रमा चीनले समुद्रमा खन्ने जहाज, ठूलो मात्रामा इटा, बालुवा र कंक्रिट पठाएर ठूलो परिणाममा निर्माण कार्य सुरु गरेको थियो। सो स्थानमा उसले सबैभन्दा पहिला एउटा बन्दरगाह बनायो, त्यसपछि विमान अवतरण र उडानका लागि एउटा विमानस्थल निर्माण गर्यो। हेर्दा हेर्दै उसले त्यहाँ कृत्रिम द्वीप निर्माण गरेर सैन्य अखाडा निर्माण गरेको थियो। सो क्षेत्रमा चीनले बिस्तारै कैयौं साना द्वीप निर्माण गरेर सैनिक अखाडा निर्माण गरेको छ। अहिले सो क्षेत्रमा कैयौं मुलुकले दावी गर्न थालेका छन्।
दक्षिण चीन सागर यति महत्त्वपूर्ण किन उपशीर्षकमा थप लेखिएको छ। प्रशान्त महासागर र हिन्द महासागरको बीचमा रहेको निकै अहम कारोबारी क्षेत्र पनि हो दक्षिण चीन सागर। विश्वको कुल समुद्री व्यापारको 20% हिस्सा यहीबाट गुज्रने गर्दछ। क्लाइभ स्कोफिल्डका अनुसार सन् 2016 मा दक्षिण चीन सागर हुँदै 6 अर्ब डलरको समुद्री व्यापार भएको थियो। यस क्षेत्रमा प्राय अमेरिकी युद्धक जहाजले गस्ती गर्दै आएका छन् ताकि समुद्री व्यापारमा बाधा नपुगोस्। तर चीनले भने यसलाई अमेरिकाको आक्रामक रवैया भन्दै आएको छ। चीनले दक्षिण चीन सागर क्षेत्र हुँदै सामान ओसार पोसारमा आफ्नो नियन्त्रण चाहेको छ। तर अमेरिका भने वैश्विक कारोबारका लागि यस्तो उचित नहुने बताउँदै आएको छ। उसले यसलाई चीनको दादागिरी भन्ने गरेको छ।